नमस्कार टेक लाइब्रेरीमा हार्दिक स्वागत छ। म दिनेश बुढाथोकी। साथीहरू, आज पनि पुनः हामी माइक्रोसफ्ट वर्डको सेट एम एमसीक्यू लिएर पुनः उपस्थित भइसकेको छौँ। आज हामी सेट एम सँग रहेर डिस्कसन गर्नेछौँ। एकदमै महत्त्वपूर्ण क्वेशनहरू छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको सहायक प्रशासन र सहायक नगद समूह अन्तर्गतको क्यान्डिडेटहरूका लागि एकदमै उपयोगी छ। यसको साथै नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड, शिक्षक सेवा आयोग र लोक सेवा आयोग एक्जामिनेसनका लागि अत्यन्त महत्त्वपूर्ण क्वेशनहरू लिएर म उपस्थित भइसकेको छु। यहाँलाई केही न केही क्वेशनले बेनिफिसियल गराउनेछ। धेरै पटक सोधिएका क्वेशनहरू छन्। यसमा पनि महत्त्वपूर्ण छ। आउन सक्ने सम्भावित क्वेशनहरू कलेक्सन छ। यहाँलाई धेरै नै धेरै प्लस पोइन्ट दिनेछ। त्यसैले यो सिरिज पनि यहाँले अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् ढिलो नगरी आजको विषयवस्तुतिर लागौँ। ओके, आजको सेट एम अन्तर्गतको आज पहिलो क्वेशन रहेको छ। What keyboard combination is used to select in an entire word to the right of the cursor भन्दैछ। तल दिएको कीबोर्ड कम्बिनेसनबाट कुन कीबोर्डको सर्टकट कमान्ड प्रयोग गरेर कर्सरको दायाँतिर राइट साइडतिर हामी सिलेक्ट गर्न सक्छौँ भन्दैछ। कन्ट्रोल राइट एरो, कन्ट्रोल लेफ्ट एरो, कन्ट्रोल अप एरो, कन्ट्रोल डाउन एरो अप्सनहरू रहेको छ भने यसको करेक्ट आन्सर भनेको control plus right arrow. This is the right answer. A number is the correct answer for this question. Okay, next one is, how can you quickly navigate to the beginning of the document using the control key भनेर भन्दैछ। तलको कुन कन्ट्रोल की प्रयोग गरेर हामी क्विकली एकदम फास्ट बिगिनिङ अफ द डकुमेन्टको बिगिनिङ स्टार्टिङ पोइन्ट तिर पुग्छौँ भन्दैछ। अप्सन ए कन्ट्रोल प्लस होम, अप्सन बी कन्ट्रोल एन्ड की, अप्सन सी कन्ट्रोल प्लस पेज अप, अप्सन डी कन्ट्रोल प्लस पेज डाउन। यसको करेक्ट आन्सर भनेको कन्ट्रोल प्लस होम इज द राइट आन्सर। त्यस्तै प्रकारले 3 नम्बरमा रहेको छ, व्हिच सर्टकट की इज युज टु कपी सेलेक्ट टेक्स्ट टु द क्लिपबोर्ड इन एमएस वर्ड भन्दैछ। तल दिएको कुन सर्टकट कमान्डले क्लिपबोर्डबाट एमएस वर्डको कपी गर्न मद्दत गर्छ भन्दैछ। कन्ट्रोल ए अल सेलेक्ट हैन, यहाँनिर दिएको छ कन्ट्रोल ए, कन्ट्रोल प्लस एक्स, कन्ट्रोल प्लस भी र कन्ट्रोल प्लस सी दिएको छ है। र यसको करेक्ट आन्सर हो हाम्रो कन्ट्रोल प्लस सी इज द राइट आन्सर। डी नम्बरको राइट आन्सर। त्यस्तै प्रकारले 4 नम्बरमा छ, व्हाट डज कन्ट्रोल प्लस ब्याक स्पेस डु इन एमएस वर्ड भन्दैछ। एमएस वर्डमा कन्ट्रोल प्लस ब्याक स्पेस पुश गर्नुभयो भने चाहिँ के हुन्छ भनेर भनिरहेछ है। ए नम्बरमा डिलिट द इन्टायर लाइन, बीमा डिलिट द वर्ड टु द लेफ्ट अफ द कर्सर, सीमा डिलिट द वर्ड टु द राइट अफ द कर्सर, डीमा ओपन द ब्याक स्टेज भ्यू भनेर भन्दैछ। यसको करेक्ट आन्सर हो अप्सन नम्बर बी, डिलिट द वर्ड टु द लेफ्ट अफ द कर्सर। दिस इज द राइट आन्सर, बी नम्बरको है। 5 नम्बरमा छ, हाउ क्यान यु क्विकली स्विच टु द नेक्स्ट ओपन डकुमेन्ट इन एमएस वर्ड भन्दैछ। हामी एमएस वर्डको ओपन भएको कुनै पनि डकुमेन्टलाई कसरी हामी फास्ट तरिकाले स्विचिङ गर्न सक्छौँ एउटा प्रोग्रामबाट एउटा डकुमेन्ट फाइलबाट अर्को डकुमेन्टमा पुग्नको लागि। यसको अप्सन दिएको छ कन्ट्रोल प्लस ट्याब, अप्सन बीमा कन्ट्रोल सिफ्ट प्लस ट्याब, अप्सन डीमा कन्ट्रोल डब्लु, अप्सन डीमा कन्ट्रोल प्लस एफ। यसको करेक्ट आन्सर भनेको कन्ट्रोल प्लस ट्याब इज द राइट आन्सर फर दिस क्वेसन। Okay, next, to undo the last action which control key shortcut key is used भन्दैछ। लास्ट एक्सनलाई अन्डु गर्नु पर्यो अनि तल दिएको मध्ये कुन कन्ट्रोल की हामी प्रयोग गर्छौँ भनेर भनिरहेछ। कन्ट्रोल एमा कन्ट्रोल प्लस जेड,
B मा control plus y, C मा control plus x, D मा control plus u. यसको करेक्ट आन्सर हो A control plus z. This is the right answer. 7 नम्बरमा छ what does control plus F12 do in MSWord भन्दैछ MSWord मा control plus F12 प्रेस गर्नुभयो भने चाहिँ के हुन्छ भनेर भनिरहेको छ है यसको अप्सन ए नम्बर ए मा ओपन द प्रिन्ट डायलग बक्स, बी मा ओपन द सेभ एज डायलग बक्स, सी मा ओपन द न्यू डकुमेन्ट, डी मा ओपन द ओपन डायलग बक्स भन्दैछ कन्ट्रोल प्लस F12 युज प्रेस गर्नुहुन्छ भने यसको हाम्रो हुन्छ ओपन द सेभ एज डायलग बक्स अर्थात बी इज द राइट आन्सर ओके नेक्स्ट मा 8 नम्बरमा छ how do you select non-continuous text using the control key भन्दैछ र यसमा चाहिँ हामी how do you select non-contiguous text using the control key भनेर भनिरहेको छ है ओके 8 नम्बरमा छ how do you select non-contiguous text using the control key भन्दैछ है तल दिएको मध्ये हैन कुन त्यस्तो कीले चाहिँ नन कन्टिन्युअस कन्टेन्टलाई हामी सेलेक्ट गर्न सक्छौं भनेर भनिरहेको छ यसको अप्सनहरुमा है ए मा कन्ट्रोल प्लस क्लिक, बी मा कन्ट्रोल शिफ्ट क्लिक, सी मा कन्ट्रोल अल्ट क्लिक, डी मा कन्ट्रोल प्लस डबल क्लिक है यसको अर्थात नन कन्टिन्युअस भनेको यहाँलाई जति चाहियो त्यतिसम्म कसले सिलेक्ट गर्न मद्दत गर्छ अर्थात भनेर भनिरहेको छ हामी चाहिएको चीजलाई चाहिँ सिलेक्ट गर्छौं यसको करेक्ट आन्सर हो है यसको करेक्ट आन्सर control plus click. This is the right answer. A number is the right answer. Okay. त्यस्तै प्रकारले 9 नम्बरमा छ what is the keyboard shortcut key for cutting selected text to the clipboard in MS Word भनेर भनिरहेको छ selected text लाई कटिङ गर्नु पर्यो भने के प्रयोग गर्ने control plus a मा अनि बी मा कन्ट्रोल प्लस एक्स, सी मा कन्ट्रोल प्लस बी, डी मा कन्ट्रोल प्लस ए यसको करेक्ट आन्सर भनेको कन्ट्रोल प्लस एक्स बी इज द राइट आन्सर या अर्को 10 नम्बरमा छ how can you quickly navigate to the end of the document file using the control key कुन कीले चाहिँ हामी डकुमेन्टको एन्ड पोजिसन तिर जान्छौं भनेर भनिरहेको छ A मा control plus right arrow, B मा control plus left arrow, C मा control plus in, D मा control plus out. यसको करेक्ट आन्सर के हुन सक्छ यसको करेक्ट आन्सर हो हाम्रो control plus in key. Yeah. 11 मा छ which shortcut key is used to open the thesaurus in MS Word using the control key भन्दैछ कुन सर्टकट कमान्डले हामी thesaurus ओपन गर्छौं भनेर भनिरहेको छ ए मा कन्ट्रोल टी, बी मा शिफ्ट प्लस F7, डी मा कन्ट्रोल शिफ्ट टी र डी मा कन्ट्रोल प्लस अल्ट प्लस टी यसको करेक्ट आन्सर हो बी नम्बरको शिफ्ट प्लस F7 इज द राइट आन्सर 12 नम्बरमा छ what does control plus delete do in MS Word भन्दैछ कन्ट्रोल प्लस डिलिट पुश गर्नुभयो भने MS Word मा चाहिँ के हुन्छ भनेर सोधिरहेको छ डिलिट द ए मा डिलिट द इन्टायर लाइन, बी मा डिलिट द वर्ड टु द लेफ्ट अफ द डकुमेन्ट, सी मा डिलिट द वर्ड टु द राइट अफ द कर्सर, डी मा डिलिट ओपन द ब्याक स्टेज भ्यू भनेर भनिरहेको छ है यसको करेक्ट आन्सर सी नम्बरको डिलिट द वर्ड टु द right of the cursor. Yeah. अर्को 13 मा छ how can you select the entire paragraph using the keyboard control भन्दैछ अर्थात using the control key तल दिएको कुन सर्टकटमा entire paragraph लाई हामी सेलेक्ट गरेर गर्न सक्छौं भन्दैछ र
यसमा एमा कन्ट्रोल प्लस क्लिक, बीमा कन्ट्रोल शिफ्ट क्लिक, सीमा कन्ट्रोल अल्ट क्लिक र डीमा कन्ट्रोल प्लस डबल क्लिक ए यसको करेक्ट आन्सर हो कन्ट्रोल प्लस डबल क्लिक. दिस इज द राइट आन्सर. या अर्को 14 नम्बरमा छ वाट इज द कीबोर्ड सर्टकट की फर ओपन द फाइन्ड एन्ड रिप्लेस डायलग बक्स युजिङ द कन्ट्रोल की भन्दैछ. फाइन्ड र रिप्लेस डायलग बक्स तल दिएको कुन कीले चाहिँ ओपन गर्न मद्दत गर्छ है. कन्ट्रोल प्लस एफ एमा, कन्ट्रोल प्लस एच बीमा, कन्ट्रोल प्लस आर सीमा र कन्ट्रोल प्लस ए डीमा दिएको छ. यसको करेक्ट आन्सर हो कन्ट्रोल प्लस हैन, यसको कन्ट्रोल प्लस एच अर्थात् दिस इज द राइट आन्सर है. त्यस्तै प्रकारले हाम्रो 15 नम्बरमा दिएको छ how do you quickly select the entire document using the control key भन्दैछ. तल दिएको कुन कीले चाहिँ हामी इन्टायर डकुमेन्टलाई सेलेक्ट गर्न सक्छौं, पुरै डकुमेन्टलाई भनिरहेछ. ए मा कन्ट्रोल प्लस ए, बी मा कन्ट्रोल एस, सी मा कन्ट्रोल प्लस डी र डी मा कन्ट्रोल ई भनेर भनिरहेछ. यसको करेक्ट आन्सर हो कन्ट्रोल प्लस ए, पुरै डकुमेन्टलाई सेलेक्ट गर्न है. ओके 16 नम्बरमा छ व्हाट डज कन्ट्रोल प्लस शिफ्ट प्लस एफ डु इन एमएस वर्ड भन्दैछ. एमएस वर्डमा कन्ट्रोल शिफ्टसँग एफ पुस गर्नुभयो भने चाहिँ के हुन्छ सोधिरहेछ है. ओपन द फन्ट डायलग बक्स, चेन्ज द टेक्स्ट टु अप्पर केस, ओपन द फर्मेट सेल डायलग बक्स, डीमा अप्लाई द नर्मल स्टाइल भनेर भनिरहेछ. यसको करेक्ट आन्सर हो ओपन द फन्ट डायलग बक्स, ए नम्बरको राइट आन्सर. त्यस्तै प्रकारले 17 नम्बरमा दिएको छ हाउ क्यान यु इन्सर्ट द न्यू कमेन्ट एट द करेन्ट कर्सर पोजिसन युजिङ द कन्ट्रोल की. तल दिएको कुन कन्ट्रोल कीले करेन्ट डकुमेन्टमा हामी कमेन्ट लाइन इन्सर्ट गर्न सक्छौं भनेर भनिरहेछ है. ओके कन्ट्रोल एमा कन्ट्रोल प्लस अल्ट प्लस सी, बीमा कन्ट्रोल शिफ्ट सी, डीमा कन्ट्रोल एम र सीमा डीमा कन्ट्रोल अल्ट एम. यसको करेक्ट आन्सर हो कन्ट्रोल अल्ट एम कमेन्ट. दिस इज द राइट आन्सर है. ओके 18 मा छ what is the keyboard shortcut key for increasing the font size by the control key in MS Word भन्दैछ. तल दिएको कुन कन्ट्रोल कीले चाहिँ अक्षरहरूको साइजलाई इन्क्रिज गर्न मद्दत गर्छ भनेर भनिरहेछ है. ओके कन्ट्रोल प्लस क्लोज स्क्वायर ब्र्याकेट, कन्ट्रोल प्लस ओपन स्क्वायर ब्र्याकेट, कन्ट्रोल प्लस इक्वल्स र कन्ट्रोल प्लस शिफ्ट प्लस क्लोज स्क्वायर ब्र्याकेट दिएको छ. यसको करेक्ट आन्सर हो कन्ट्रोल प्लस क्लोज स्क्वायर ब्र्याकेट टु इन्क्रिज द फन्ट साइज बाई 1 pt. या अर्को 19 मा छ हाउ क्यान यु क्विकली सेलेक्ट द टेक्स्ट फ्रम द कर्सर पोजिसन एट द एन्ड अफ द डकुमेन्ट युजिङ द कन्ट्रोल की. तल दिएको कुन कन्ट्रोल कीले चाहिँ हामी क्विकली सेलेक्ट गर्न सक्छौं डकुमेन्टको इन्डसम्म भनेर सोधिरहेछ है. त यसको कन्ट्रोल शिफ्टसँग इन्ड, बीमा कन्ट्रोल शिफ्टसँग होम, सीमा कन्ट्रोल शिफ्टसँग पेज डाउन र डीमा कन्ट्रोल शिफ्टसँग पेज अप. यसको करेक्ट आन्सर हो कन्ट्रोल प्लस शिफ्ट प्लस इन्ड इज द राइट आन्सर फर दिस क्वेसन है. 20 मा छ व्हाट इज द कीबोर्ड सर्टकट की फर इन्सर्टिङ द हाइपरलिङ्क युजिङ द कन्ट्रोल की इन एमएस वर्ड. तल दिएको कुन कन्ट्रोल कीले चाहिँ हामी किबोर्डमा हाइपरलिङ्कलाई इन्सर्ट गर्न सक्छौं भनिरहेछ. एमा कन्ट्रोल ए, बीमा कन्ट्रोल एस र सीमा कन्ट्रोल आई, डीमा कन्ट्रोल यु. यसको करेक्ट आन्सर हो ए इज द राइट आन्सर कन्ट्रोल प्लस ए. 21 मा हाउ डु यु क्विकली सेलेक्ट द टेक्स्ट फ्रम द कर्सर पोजिसन टु द बिगिनिङ अफ द डकुमेन्ट युजिङ द कन्ट्रोल की भन्दैछ. डकुमेन्टको बिगिनिङ मासम्म सेलेक्ट गर्नका लागि कुन कीले हामीलाई मद्दत गर्छ अर्थात् हामी सेलेक्ट गर्न सक्छौं भनेर भनिरहेछ. एमा कन्ट्रोल शिफ्टसँग होम, बीमा कन्ट्रोल शिफ्टसँग इन्ड, सीमा कन्ट्रोल शिफ्टसँग पेज अप र डीमा कन्ट्रोल शिफ्टसँग पेज डाउन. यसको
करेक्ट आन्सर हो कन्ट्रोल शिफ्ट सँग ए इज द राइट आन्सर र 22 मा छ What does Control Shift plus G do in Microsoft Word भनेर छ कन्ट्रोल शिफ्ट सँग G प्रेस गर्नुभयो भने चाहिँ हामी के प्राप्त गर्छौं हामीलाई के नतिजा आउँछ है अर्थात् यसले के काम गर्छ भनेर सोधिरहेको छ ए मा ओपन द वर्ड काउन्ट डायलॉग बॉक्स बी मा अप्लाई द हेडिङ 1 स्टाइल सी मा ओपन द स्पेलिङ एन्ड ग्रामर डायलॉग बॉक्स र डी मा रिमुव्स फर्मेटिङ भनेर भनिरहेको छ आजको करेक्ट आन्सर हो ओपन द वर्ड काउन्ट डायलॉग बॉक्स है वर्ड काउन्ट डायलॉग बॉक्स को सर्टकट कमान्ड भनेको कन्ट्रोल शिफ्ट सँग दिस इज द राइट आन्सर 23 मा छ हाउ क्यान यु क्विकली सेलेक्ट अ सिंगल वर्ड टु द कर्सर पोजिसन युजिङ कन्ट्रोल की ए सिंगल वर्ड लाई कसरी हामी सेलेक्ट गर्न सक्छौं भनेर भनिरहेको छ कन्ट्रोल ए मा कन्ट्रोल प्लस क्लिक बी मा कन्ट्रोल शिफ्ट सँग क्लिक र डी मा कन्ट्रोल अल्ट प्लस क्लिक र डी मा सोधेको छ कन्ट्रोल प्लस डबल क्लिक है कुनै पनि इन्टायर प्याराग्राफको वर्डलाई सिलेक्ट गर्नु छ भने त्यसका लागि हामी कन्ट्रोल प्लस डबल क्लिक गर्छौं यानी कि दिस इज द राइट आन्सर है ओके 24 what is the keyboard shortcut key for decreasing font size using the control key in MS Word भनेर भनिरहेको छ ए मा कन्ट्रोल प्लस क्लोज स्क्वायर ब्रैकेट बी मा कन्ट्रोल प्लस ओपन स्क्वायर ब्रैकेट सी मा कन्ट्रोल प्लस इक्वल्स र डी मा कन्ट्रोल शिफ्ट सँग 0 है यसको करेक्ट आन्सर भनेको बी कन्ट्रोल प्लस ओपन स्क्वायर ब्रैकेट यसले चाहिँ डिक्रिज गर्न सक्छौं फन्टको साइजलाई है ओके आजको लागि हाम्रो लास्ट क्वेशन रहेको छ हाउ डु यु क्विकली सेलेक्ट टेक्स्ट to the end of the line using the control key भन्दैछ हैन लाइन को एन्ड मा पुग्नु पर्यो भने कुन कन्ट्रोल की बाट हामी पुग्न सक्छौं भनेर भनिरहेको छ कन्ट्रोल शिफ्ट सँग राइट एरो बी मा कन्ट्रोल शिफ्ट सँग लेफ्ट एरो सी मा कन्ट्रोल शिफ्ट सँग डाउन एरो डी मा कन्ट्रोल शिफ्ट सँग अप एरो यसको करेक्ट आन्सर हो कन्ट्रोल प्लस शिफ्ट प्लस राइट एरो दिस इज द राइट आन्सर है यसको करेक्ट आन्सर हो साथीहरु आजको क्वेशनको सेट यहाँलाई के कस्तो लाग्यो आफ्नो कमेन्ट चाहिँ यहाँले कमेन्ट बक्समा लिभ गरिदिनु होला छोडिदिनु होला भन्दै आजको लागि यहाँलाई पक्का पनि यो बेनिफिशियल नै भयो होला भन्ने आशा राखेको छु र अब हामी नेक्स्ट सेट अन्तर्गत पुनः हाम्रो भेट हुने नै छ तबसम्मको लागि यहाँले आफ्नो तयारीलाई एकदमै दररो गरिराख्नुस् है ओके आजको लागि यति नै गरौँ हस्